नमस्कार, एपिसेन्टरमा स्वागत छ। म नीरज राज जोशी। संघीय संसदका दुवै सदनमा प्रस्तुत भएको नियमावलीको मस्यौदामा फौजदारी अभियोग लागेका सांसदको पद निलम्बन नहुने प्रावधान राखिएको छ। मस्यौदा समितिमा यस्तो प्रावधान नराख्न लामो बहस भएको थियो, तर अन्तिममा निलम्बित नगर्ने सहमति बन्यो। यो प्रावधानले किन सांसदलाई फौजदारी अभियोगमा उन्मुक्ति दिनुपर्ने भन्ने प्रश्न उब्जिएको छ। आजको एपिसेन्टरमा हामी यही प्रश्नको जवाफ खोज्दैछौँ। हामीसँग बहसका लागि एमाले सांसद तथा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति कृष्ण भक्त पोखरेल, त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका सांसद तथा मस्यौदा समितिका सदस्य विमल प्रसाद श्रीवास्तव र वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँहरूलाई स्वागत छ, धेरै धेरै धन्यवाद। सुरुमा म चन्द्र दाईबाट जान चाहे। चन्द्र सर, यो प्रावधान एकजना संवैधानिक कानुनको ज्ञाताको हिसाबले, कानुनको व्याख्याताको हिसाबले कतिको उचित ठान्नु भएको छ? पहिलो चाहिँ फौजदारी अभियोग लागेका जुन सांसद दाजुहरूलाई निलम्बन नगर्ने भन्ने जुन नियमावली आयो, नियमावली बनाउनलाई त संविधानले डेलिगेट राइट दिएको छ, सभरेन राइट नै छ। नियमावली बनाउनलाई उसलाई अधिकार दिइसके पछाडि उसले के हेर्नु पर्थ्यो भन्दाखेरि यसको चाहिँ वास्तविक कन्सेप्ट के हो, अवधारणा के हो, र अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, र नेपालको संविधानले के भनेको छ, र अन्तर्राष्ट्रिय अभ्यासको साथसाथै त्यहाँ जुडिसियरीसँग जोडिएका हुन्छन् तमाम मुद्दाहरू, त्यसमा के व्याख्या भएको छ, यी कुराहरूलाई हेरेर यसले ल्याउनु पर्थ्यो। तर अहिले चाहिँ हठात रूपमा फौजदारी अभियोग लागेका जुन चाहिँ क्रिमिनल चार्ज लागेर अभियोग अभियोजनको पूर्वपक्षको सिलसिलामा गरेकालाई चाहिँ यो सस्पेन्सन नगर्ने भन्ने आयो। यो आउँदाखेरि मलाई के लाग्छ भन्दाखेरि यी चाहिँ तमाम सिद्धान्तको विपरीत भएको मैले महसुस गरेको छु। तर यसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि, कुनै पनि सांसद या कुनै अफिसियल भन्नुहोस्, एडमिनिस्ट्रेटिभ भन्नुहोस् या मिलिटरी भन्नुहोस्, जुन सुकैले पनि अभियोग लाग्छ भने, फौजदारी अभियोग भनेको गम्भीर अपराध हो, सङ्गीन अपराध पनि हो, त्यस्तो अवस्था यसको कन्सेप्ट के हो भन्दाखेरि, तिमीले जे काम गरेका छौ, जे पद छ, त्यो पदको ड्युटी र पावर तिमीले एक्सर्साइज नगर भनेर केही समयको लागि, केही लिमिटेड समयको लागि उसलाई त्यो पदबाट काम नगर्नको लागि रोक्ने हो। अर्थात् इन्टरलोकेटरी अर्डर भन्ने जुन चाहिँ कोर्टमा बोलिन्छ, त्यस्तै खालको तिमीले यो काम, यो अनुसन्धान गरुन्जेलसम्म तिमीले नगर, त्यसको ब्याकसाइडमा त्यसको फिलोसफी के छ भन्दाखेरि, यसरी बुझौँ न भने चाहिँ अन्तर्राष्ट्रिय अभ्यास अनुसार चाहिँ यो गलत छ। आजको मितिमा हामीले जुन मस्यौदा नियमावली संसदमा प्रस्तुत भएको छ, यो एकदमै यो कन्सेप्ट चाहिँ हिजो पनि नियमावलीमा थियो, फेरि आज चाहिँ त्यसलाई अन्त्य गरियो, होइन, गर्न खोजियो छ। अब हुन त समितिले रिपोर्ट दिएको मात्रै हो, भोलि फुल हाउसले यसलाई उल्टाउनु पनि सक्छ। अहिले बाहिर चाहिँ माहौलमा जता त्यहाँ अध्ययन अनुसन्धान भइसकेपछि त्यो आउला। यसको खास कन्सेप्ट चाहिँ के भन्दा, सस्पेन्सन गर्नुपर्ना पछाडिका सिद्धान्तहरू, एउटा चाहिँ फेयर ट्रायल भन्ने कुरा छ, एउटा डक्ट्रिन अफ प्रोसिक्युसनको सिद्धान्त हुन्छ फेयर ट्रायल गर्ने, र फेयर ट्रायल गर्दा फ्री ट्रायल पनि हुन्छ, फ्री हेयरिङको कुरा हुन्छ, पब्लिक हेयरिङको हुन्छ, राइट टु हेयरिङ पनि हुन्छ, कोर्टमा चाहिँ एउटा स्वतन्त्र तरिकाले हेयरिङ गर्ने हुन्छ नि अभियोग लगाइसकेपछि, र त्यसको पदको चाहिँ प्रभाव नपरोस्, त्यसको चाहिँ राज्यका संयन्त्रहरूको मिस्युज नगरोस् भन्नको लागि उसको अधिकार कर्तव्यलाई चाहिँ केहीसम्म रोक्ने हो। तर त्यो चाहिँ फेरि रिभाइभ पनि हुनसक्छ, यदि चाहिँ त्यो अभियोग लागेको चाहिँ भोलि पुष्टि हुँदैन भने, उहाँले भनेअनुसार हेर्ने हो भने अन्तर्राष्ट्रिय रूपमा नै भएको प्रावधानभन्दा या प्र्याक्टिसभन्दा अलि बाहिरको समझदारी तपाईँहरूले गर्नुभएको छ, यस्तो बाध्यकारी अवस्था कसरी आइलाग्यो? निरजी, यो प्रारम्भदेखि नै जे बुझाइ यहाँले प्रस्तुत गर्नुभएको छ त्यो बुझाइ ठिक होइन। संविधानले नै सांसदलाई कुनै पनि फौजदारी अभियोगको सन्दर्भमा पक्राउ गर्न, अनुसन्धान गर्न रोकेको छैन। खालि देवानी प्रकृतिका मुद्दाको हकमा बिगोको जरिवानाहरू आदि इत्यादिमा जेल राख्ने बेलामा संसद चलेको अवस्थामा बचाउ गरेको छ। त्यो बाहेक एउटा सांसदले कुनै फौजदारी अपराध गर्छ भने एउटा नागरिकले गर्दा जे जे दण्ड बेहोर्नु पर्ने हो, जे जे प्रोसिड्युरल गर्न पाउने हो, त्यो सबै सांसदलाई पाइन्छ। नम्बर वान। नम्बर टू,
उसले त्यो जो थुनामा बसेको अवस्थामा हिजो ठ्याक्कै निलम्बन शब्द थियो, आज त्यो निलम्बन शब्द हटाएर कतै सांसदको हैसियत उसको रहिरहने हो कि भन्ने जो जिज्ञासा र चिन्ता यहाँहरूले जाहेर गर्नुभएको छ र विद्वान वरिष्ठ अधिवक्ताजीले पनि जो चिन्ता जाहेर गर्नुभयो त्यो प्रष्ट भाषामा लेखिएको छ। म यहाँलाई निवेदन गरौँ, कुनै सांसद हिरासतमा बसेको अवस्थामा वा 3 वर्ष वा सोभन्दा बढी कैद सजायमा अभियोग लागेर पूर्वपक्षको लागि थुनामा बसेको अवस्थामा उसले संसदको हैसियतले कुनै काम कारबाही गर्न पाउने छैन। तर सांसदको म निवेदन गर्छु, तपाईँ पढ्नु न एकचोटि, संसदको हैसियतले, हैसियत भनेपछि के भयो त, संसदको हैसियत भने पदीय हैसियत पनि उसको केही रहेन। दोस्रो, संसदको हैसियतले प्राप्त अधिकारको पनि प्रयोग गर्न पाउँदैन र संसदको हैसियतले यदि कुनै उन्मुक्ति प्राप्त गर्छ भने त्यो उन्मुक्ति नै प्राप्त गर्न सक्दैन। अझ म आउँछु नि त, यति टुङ्गाउँदिनु, र कुनै प्रकारको सेवा सुविधा नै प्राप्त गर्दैन भनिसकेपछि निलम्बनले जे कुरा भनेको, चारवटा पक्ष, हैसियत, अधिकार, उन्मुक्ति र सेवा सुविधा, जो तपाईँले चिन्ता गर्नुभएको छ, ठ्याक्कै संसद पद त खारेज हुन्न नि त, संविधानले नै कस्तो अवस्थामा संसद पद खारेज हुन्छ भन्ने कुरा प्रष्ट व्यवस्था गरेको छ संविधानले। पहिला त तपाईँहरू पनि निलम्बनकै पक्षमा हुनुहुन्थ्यो नि त, आज तपाईँ यो अवस्थामा कसरी आइपुग्नु, यो पनि त प्रश्न हो नि फेरि, तपाईँ पनि आफू पनि कानुनको ज्ञाता हो। निरजी, यसमा त म प्रश्न भन्छु कि अहिले आम जनताले जे शब्द खोजेको हो कि निलम्बन राख्दा कहाँनिर आपत्ति छ, निलम्बन शब्द राख्दा जब यो संसदको हैसियत, अधिकार, उन्मुक्ति र सेवा सुविधा अन्त्य हुन्छ भने निलम्बन शब्द राखेर जाउँ, यो प्रिय शब्द थियो, यो प्रिय शब्दको लागि अन्तिम यो 2 महिना, यो 2 महिना एज ए सभापति, एज ए नेकपा एमालेको एउटा प्रतिनिधि, सांसद हिसाबबाट तपाईँले प्रयास गर्दा गर्दै सक्नु भएन र आज तपाईँ पनि त्यो अवस्थामा आइपुग्नुभयो कि आज म केमा छु भने मेरो प्रयत्न भयो, तर त्यो प्रयत्न अब त्यहाँ संसदमा त मेजोरिटीको कुरा हो। अझ यसको जवाब विमल सरले दिनुहोला। विमल सर, तपाईँहरूले अडान किन राख्नुभयो, फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्नु हुँदैन भनेर तपाईँहरूले सुरुदेखि नै अडान राख्नुभयो, त्यस कारण हामी अहिले चाहिँ निलम्बन भनेर राख्यौँ तर उसका हात खुट्टा चाहिँ एक किसिमले बाँध्यौँ भन्ने किसिमको अभिव्यक्ति आइरहेको छ, त्यस्तै हो त्यसो भने? सबभन्दा पहिला त यहाँले यहाँ हामीलाई आमन्त्रित गर्नुभयो त्यसको लागि म धन्यवाद दिन्छु यहाँलाई र यहाँको टिभी परिवारलाई पनि। र अहिले जुन यहाँले प्रश्न गर्नुभएछ, मलाई कता कता हो यो मैले नबुझेको हो कि यहाँको मिडिया साथीहरूले नबुझेका हुन्, तपाईँले राखेकै शब्द नै मिलेको छैन। सबभन्दा पहिलो कुरा त तपाईँले कुन आधारमा भन्नुभयो निलम्बन हटाएको छ भनेर, र फौजदारी मुद्दा तपाईँ जोड्दै हुनुहुन्छ, मुद्दा कति किसिमका हुन्छन् मैले भनिराख्नु पर्ला जस्तो छैन, फौजदारी र देवानी र अन्य कुराहरूमा, त्यस यस्तो कुरामा पनि एक त तपाईँले सोध्ने तपाईँको अब म के भन्नु मलाई नलिनु होला, तपाईँहरूले पुरा अध्ययन गरेर यो सब प्रश्न गर्नुभएको भए राम्रो हुन्थ्यो, त्यो अधुरो रह्यो। दोस्रो कुरा, हाम्रो यहाँ विद्वान हाम्रो आफ्नो भाषामा बोल्दाखेरि वकिल साहब भन्छौँ है, यसलाई अनुसार नलिदिनु होला, वकिल साहबको टिप्पणीमा पनि कति हो एक दुईवटा कुरामा शब्द मलाई चाहिँ चित्त बुझेन, उहाँले के भन्नु भन्दा हठातमा यो हामीले सिफारिस गऱ्यौँ भनेर यो हठातमा गरेको होइन, महिनौ दिन बसेर छलफल गरेर र यो कुनै एक पक्षको राय लिएर होइन, विभिन्न निकायका कानुन बेतादेखि लिएर विभिन्न पार्टीका साथीहरूलाई लिएर राखेर छलफल गरेर यावत कुराहरू ल्याएर हो। एउटा निरजीको कुरामा म के सहमत जनाउँछु भने, हाम्रो पोखरेलजीको पनि विचार अन्यथा जेसुकै भए तापनि अन्तिममा गएर नेपाली काङ्ग्रेसका साथीहरूले पनि ल भइगयो हामी बहुमतमा किन जाने, यदि शब्दमा तलमाथि केही गरे मिल्छ भने हामी सर्वसम्मतिले जाउँ भन्ने कुरा आएको हुनाले यस शब्दले मिलाइएको मात्रै हो। यदि यहाँले यो अस्पष्ट रूपमा हेर्नुभयो भने यो सदस्यको पक्राउ सम्बन्धी जानकारी जुन एउटा 242 नम्बरको एजेन्डामा छ, यसको 1, 2, 3, 4 सबै छ, जसमा म अन्तमा एकैचोटि 1, 2, 3 म भन्न चाहन्न, यसमा खास छैन। चौथोमा म के पढ्न चाहन्छु भने, कुनै सदस्यलाई फौजदारी मुद्दामा अदालतको अन्तिम फैसलाले कैदको सजाय हुने टहर गरेमा त्यस्तो कैदमा बस्नुपर्ने अवधि वा कुनै सदस्यले फौजदारी मुद्दामा अदालतको फैसला बमोजिम कैदको सजाय भुक्तान गरिरहेकोमा सो अवधिवत त्यस्तो सदस्य स्वतः निलम्बन भएको मानिनेछ। भनेपछि निलम्बन भन्ने शब्द हामीले हटाएका छैनौँ, पहिलो कुरो।
अब प्रक्रिया में जाँदाखेरि अब यसमा यो एक दुईटा के कुरा त्यहाँ उठ्यो भने ल ठीक छ निलम्बनमा पनि नहुने तर कस्टडीमा भएको मान्छे तर मान्नेको बिल्ला लगाउने मान्नेहरूको सुविधा समेत लिने त्यो त मिलेन नि भन्दाखेरि त्यही कुरालाई हामीले समावेश गरेर हामीले यहाँ के भनेका छौँ भने अवस्थ प्राप्त भए संविधानको धारा 103 उपधारा 6 पदार्थ बाकाश बहोजिम कुनै सदस्यलाई फौजदारी अभियोगमा पक्राउ गरिएको जानकारी प्राप्त भएमा त्यस्तो सदस्यलाई प्रहरी हिरासतमा रहेको अवस्थामा र प्रचलित कानुन बोजिम 3 सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिँदै फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेको वा त्यस्तो थुनामा रहेको अवधिभर निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्ने वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निजको पारिश्रमिक सेवा सुविधा स्थगित हुनेछ त्यो त पद राखिदिनको लागि त्यत्रो माथापिच्छे किन भनेर सोसियल साइटदेखि लिएर जानुहोस् अहिले सर्वसाधारणलाई हेर्नुहोस् केही राजनीतिक दलहरूका नेताहरूले हेर्नुहोस् तपाईँहरूकै कलिगहरूले किन त्यो विषयलाई त्यति बहसको विषय बनाएको पद कहाँ राखिएको छ सांसद भन्ने त रहिरहन्छ नि त सांसद त के जबसम्मको अवधि छ 5 जबसम्म अदालतले उसलाई दोषी ठहराउँदैन त्यो सांसद किन नहुने अब यसलाई दुई थरीको हेर्नुहोस् एकातर्फ कर्मचारीको हैसियतमा हेर्ने हो भने निलम्बनको व्याख्या गर्ने हो भने कर्मचारी मानिलिनुहोस् एकछिनलाई लिनुहोस् तपाईँ कुनै कर्मचारी हुनुहुन्छ तपाईँले कुनै दोष लाग्यो तपाईँलाई सस्पेन्ड गर्यो अब तपाईँ मुद्दा लड्दै जानुभयो 5 7 10 मुद्दा लड्नुभयो तपाईँ गएर जित्नुभयो जितेपछि तपाईँले आफ्नो अवधिभरिका सारा सुविधादेखि सबै प्राप्त गर्नुभयो सांसदले के त्यो प्राप्त गर्छ 5 10 गएर त्यो सुविधा उसले मुद्दा जित लाग्यो एकछिनलाई मानिलिनु त्यही फेरि त्यसलाई त्यो साक्षर दिने त 5 त्यसो भने के हो त चन्द्र सर होइन यहाँ उहाँले पढेर पनि सुनाउनुभयो एउटा तल त 3 वा 3 वर्षभन्दा माथि कैद हुने र त्यसमा थुनामा रहिरहेको ठहर भएको अवस्था चाहिँ स्वतः निलम्बन हुनेछ भन्ने त उहाँले भन्नुभयो माथिको कुरा जुन हाम्रो पोखरेल सरले पनि भन्नुभएको छ प्रिभिलेज फेसिलिटी इम्युनिटी यी चाहिँ सबै अन्त्य हुन्छ सांसद पद त रहिरहन्छ नि भन्ने चाहिँ उहाँहरूको भनाइ छ वास्तवमा त्यहाँ पनि नियावली लेखेको त्यही कुरा छ र यसमा चाहिँ के रहेछ भन्दाखेरि हेर्दाखेरि निलम्बन शब्द राख्दा र निलम्बन शब्द नराख्दा कानुन रूपमा फरक के हुन्छ होइन यसको यस्तो हो निलम्बन गर्दा बित्तिकै के हो भन्दा निलम्बनको कन्सेप्ट चाहिँ मैले यसमा जोड्छु एउटा चाहिँ भेटिङको कन्सेप्ट छ भेटिङ भनेको उच्च नैतिक चरित्रको कुराहरू आउँछ भेटिङको कुरा हो अर्को इन्डिपेन्डेन्स अफ जुडिसियरी भन्छ स्वतन्त्र न्यायपालिका कतिको स्वतन्त्र न्यायपालिका छ कतिको स्वतन्त्र ट्रिब्युनल छ भन्ने पनि आउँछ होइन स्वतन्त्र ट्रिब्युनल छ कि छैन भनेर हेर्दाखेरि कुनै पनि सांसदलाई चाहिँ फौजदारी अभियोग लाग्दाखेरि निलम्बन नगर्ने र त्यसको प्रभाव कति पर्छ भन्ने जुडिसियरीमा कति प्रभाव पर्छ मन्त्रीलाई चाहिँ एकछिन मान्नुहोस् मन्त्रीलाई निलम्बन गरिएन भने त्यसको जुडिसियरीमा कति प्रभाव पर्छ उसका चाहिँ कार्य काम कर्तव्य र अधिकारहरू प्रयोग गर्दाखेरि जुडिसियरीमा के प्रभाव पर्छ भन्ने पनि त्यहाँ जोडिन्छ एउटा इन्डिपेन्डेन्स अफ जुडिसियरी जोडिन्छ अर्को भेटिङको प्रश्न हो भेटिङको प्रश्न हो तपाईँ अफ्रिकन चार्टरमा पनि त्यहाँ व्याख्या पनि गरियो किनभने उसलाई चाहिँ निलम्बन नगर्ने भने उसले प्रमाणहरू लोप गर्न सक्छ उसले प्रमाणहरू क्रिएसन गर्न सक्छ र प्रमाणलाई चाहिँ डिस्ट्रोय गर्न सक्छ भनेर 3 कुराहरू गरियो अब यहाँनिर भनेपछि यो कुरा हुन सक्छ सक्दैन भन्ने प्रश्न हो लेकिन सर यही सुविधा दिन खोज्नु भएको हो त्यसो भने होइन होइन मैले फेरि पनि विद्वान मित्रसँग प्रश्न गर्न चाहन्छु कि हामीले सांसदको हैसियतले काम कारवाही गर्न नपाउने उन्मुक्ति नपाउने अधिकारको प्रयोग गर्न नपाउने भनिसकेपछि कहाँनिर उ त हिरासतमा पक्राउ परेकै हुन्छ थुना बसेकै हुन्छ र उसको सांसदको हैसियत लोगो लगाएर त्यहाँ बस्ने अवस्था पनि बन्दैन हैसियत त प्राप्त नहुने भएपछि अब त्यसपछि उसले कुनै प्रकारको अधिकारको पनि प्रयोग गर्दैन निलम्बन हुँदाखेरि हुने के हो यो 3-4 जुन अवस्था हो त्यो निलम्बनको जुन अवस्था हो त्यो हुन्छ नम्बर 1 नम्बर 2 संविधानले स्पष्ट गरेको छ कि जनताभन्दा सांसद माथि होइन फौजदारी मुद्दाका सन्दर्भमा जुनसुकै बेला संसद चलिरहेको बेला पनि पक्राउ गर्न सकिन्छ खालि जानकारी गराउनु पर्छ भन्ने संवैधानिक व्यवस्था भएकाले कोही जनताभन्दा चाहिँ सांसद माथि हुन् कि यिनलाई पक्राउ गर्न सकिन्न कि यिनीहरूले अपराध गरे पनि यिनीहरूलाई दण्डको कठघारामा उभ्याउन सकिन्न कि भन्ने जो कन्फ्युजन छ यो कन्फ्युजन चाहिँ नपाल्न म विनम्रतापूर्वक अनुरोध गर्छु यस्तै ट्विटरमा एउटा हामीले यो राखेका थियौँ र एउटा प्रश्न गरेका थिए विशिष्ट भन्ने ट्विटर प्रयोगकर्ताले कि तिनलाई थाहा छ आत्मरक्षाका लागि अनैतिक प्रयास गर्न खोजिएको भनेर यसको जवाफ होइन कुनै पनि हालतमा
आत्मरक्षा हाम्रो यसमा कुनै उ छैन, अनैतिक प्रयास पनि छैन कि अपराध गर्ने यदि सांसद छन् उनीहरू दण्डित हुनुपर्छ, उनीहरूलाई कुनै प्रकारको उन्मुक्ति प्राप्त हुँदैन भनेर जब नियमावलीमा लेखिरहेछ ऊ सांसदको हैसियतै रहन्न भन्ने कुरा लेखिरहेछौँ भने अनि हामीले डराउने आशंका गर्ने कुरा छैन। जुन सांसदले अपराध गर्छ ऊ दण्डको कठघारामा आउँछ, जनताभन्दा कुनै मानेमा पनि सांसद माथि छैन, शासक होइन सेवक हो। त्यस हिसाबबाट यिनीहरूले कुनै प्रकारको उन्मुक्ति खोजे कि भन्ने सन्दर्भमा प्रश्न उठ्ला भनेर नै हामीले कुनै प्रकारको उन्मुक्ति पाउँदैन है उथुनामा बसेको अवस्थामा भनेर प्रश्न भाषामा लेख्दा लेख्दै अब निलम्बन लेखिएन भन्नुपर्ने अवस्था छैन, तर निलम्बन लेख्दा राम्रो हुन्थ्यो भन्ने पक्षमा आज पनि म छु। विमल सर, यहाँनिर कुरा आयो, निलम्बन लेख्दा राम्रो हुन्थ्यो भन्ने पक्षमा उहाँ आजको मितिमा हुनुहुन्छ। अब तपाईँहरूले कन्भिन्स गराउन सक्नुभएको रहेछ आफ्नो अडानमा, उहाँहरू तपाईँहरूको अडानमा आइपुग्नु भयो, सहमति भयो, यो कसरी हुन गयो? यो उहाँहरू राम्रो नराम्रो भन्ने पनि आयो कि यहाँनिर? निलम्बन शब्द नै एक किसिमले राम्रो शब्दै होइन है, पहिलो कुरा। दोस्रो कुरा, तर अभियुक्त खण्डमा त राम्रो होला नि फेरि, त्यही त अभियुक्त उसको अवस्था हेरेर, अभियुक्त भन्नु नै एउटा निकायको जिम्मेवारी हो, तपाईँ हामीले भन्ने अभियुक्त कोही हुँदैन, सर्व के अरे अदालतले जब अभियुक्त ठहराइसक्यो र त्यो फौजदारी मुद्दामा त्यसलाई एक्सनमा गइसकेछ अदालतले, चाहे चुनावमा राखेर कारवाही चलाओस् या जेल पठाएर होस् अथवा के हुन्छ भने त्यो स्वत त्यो मान्छे निस्किने भयो, कस्टडीमा जाने बित्तिकै उसका सारा सम्पूर्ण अधिकार चिजहरू सबै सिज भए, त्यसमा दुई मात्रै छैन, किनकि त्यो संविधानले नै दिएको कुरा हो। र यो मसौदा समितिलाई यति अधिकार थिएन जो संविधानले किटान गरेका कुराहरूलाई हेरफेदल गरोस्, त्यस कारण संविधानले जुन दिएका छन्। त्यसो भने उहाँहरूले सुरुको उहाँहरूको प्रयास के त्यो संविधान विपरीत थियो होइन, जुन प्रयास र जुन शब्दावली उहाँहरूले राख्न खोज्दै हुनुहुन्थ्यो संविधान, यसमा छलफल धेरै भएको हो, संविधान त उहाँहरूले पनि पढ्नु भएको, तपाईँहरूले पनि पढ्नु भएको, उहाँहरूले पढ्नु भएको, संविधानको दफा भनेको अलग हो, यो नियमावली हो, यो मसौदा समिति हो, यो हाउस कसरी सञ्चालन गर्ने हो त्यसको त्यो पार्टले हामीले हेर्नुपर्छ है। अब संविधानको आफ्नो पार्ट अलग विभिन्न छ, तर हामीले चाहिँ के भने हाउस कसरी सञ्चालन गर्ने त्यो जिम्मेवारी पाएको हो मसौदा समितिले, एउटा तयारी गर्ने हो। आम आरोप के छ भन्दाखेरि हाउसलाई अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यत्रो सफलतापछि प्राप्त भएको यो हाउसले पनि आफूलाई अछुतो राख्ने गरिकन काम गर्न सकेन भन्ने एउटा आम बुझाइ भइरहेको छ नि अहिले। हेर्नुहोस्, यो हुन त अन्यथा नलिनु होला, आजकल चाहे हामीले पनि त्यही कुरा गर्छौँ, जनताकै दुहाई दिन्छौँ, तपाईँका मिडियाका साथीहरूले त आजकल यतिसम्म केही कुरामा पनि तपाईँका मिडियाका केही साथीहरूले ल जनताले यो सोध्न चाहेको छ, ल जनताले यो आवाज चाहेको छ भने कुरा जेसुकै होस् अगाडि ल्याउने जनतै नै हो, तपाईँहरूले पनि हामीले राख्नु पऱ्यो नि त, के हो सत्य के हो तथ्य, यसको शब्द राख्दा के हुन्छ, शब्द नराख्दा के हुन्छ, गुदी कुरो के हो भनेर हामीले जनतालाई नै जानकारी गराउनु यो प्रोग्रामको तपाईँ हो। पाँचजना जनताले तपाईँ कहाँ यो प्रश्न गर्नु गरेको छैन, तपाईँ सोधेको छैन, अहिले हामीले त्यो पनि जवाफ पनि राख्छौँ, तर तपाईँ अहिले आफूलाई जनताकै मिडिया जस्तो जनताकै प्रतिनिधि जस्तो जनताकै सवाल जस्तो लिएर तपाईँ आउनुभएको छ, जनतासँग हामी दिनका दिन सम्पर्कमा छौँ, जनतासँग दैनिक हजारौँ जनतासँग हामीले सवाल जवाब गर्छौँ, के पाउनुहुन्छ त्यही त जनताको भावना के हो हामीले बुझेका हुन्छौँ र जनताको मोटिभ अनुसार नै हामीले कार्यक्रम अगाडि बढाउँछौँ र त्यही आवाजले हामी ठाउँमा लैजान्छौँ, त्यही आवाजलाई यहाँ समेट्न खोजेको। जनताको आवाज भनेर तपाईँहरूले भन्नुहुन्छ, यो चलन चल्तीको भाषामा भन्ने एउटा तरिका नै मात्रै हो, म त भनिहालेँ तपाईँलाई कुन जनतालाई भन्नुहुन्छ भने यो अधिकांश जनतामा निलम्बन भन्ने के हो त्यो थाहा छैन, तपाईँ कुन जनताको कुरा गरिरहनु भएछ, त्यही टाटा पाटा दुई चार पाँच दसजना बिसजना जो सहर बजारमा छन् यताउति छन् उनीहरूलाई कामथाप छैन फुर्सद छैन यसरी डिस्कस गर्नु पऱ्यो जथाभावी हरेक कुरालाई निगेटिभ रूपमा हेर्नु पऱ्यो मात्रै पनि होइन, यो कानुनका वकालतका विद्यार्थीहरू र संविधान बनाउँदै खर्दाखेरि तपाईँकै कलिगहरूले पनि यो कुरामा विरोधाभास पूर्ण भयो भनेर उनीहरूले आवाज उठाइरहेका छन्, यस अर्थमा हामीले यो कुरा उठाइरहेका हौँ। निरजी स्वीकार्नु हुन्छ? निरजी, म एउटा कुरा बिचमा अलिकति राख्न चाहन्छु, हामीले वास्तवमा संविधानमा नै उम्मेदवार कस्तो बन्ने भन्ने सन्दर्भमा पनि अलिक स्पष्ट व्यवस्था गर्न सकेको भए हुन्थ्यो। अहिले संविधानले के भन्छ भन्नुहुन्छ भने अब नैतिक पतन भएको फौजदारी अपराधमा सजाय पाएको अन्तिम फैसलाबाट सजाय पाएको व्यक्ति उम्मेदवार बन्न पाउँदैन भन्ने व्यवस्था हामीले गऱ्यौँ,
त्यस्तो अवस्थामा अभियोग लागिरहेको अवस्थामा त्यो मान्छे सांसद रहन सक्ने अवस्था छ. संसद पद खारेज गर्नेको सन्दर्भमा संविधानमा व्यवस्था छ, नियमावली गर्न सक्दैन. संसद पद खारेजी चाहिँ जहाँसम्म संसदको हैसियतले अहि विद्वान मित्रले भने जस्तै अदालतमा अनुचित प्रभाव पार्ला कि उसको हैसियत प्रयोग गरेर अथवा चाहिँ अरू कुनै किसिमबाट प्रयोग गर्ला कि भन्ने जो चिन्ता हो त्यो चिन्तालाई चाहिँ काफी हदमा हामीले अब भाषिक रूपमा निलम्बन शब्द राख्न नसकेपछि निलम्बन शब्दमा मेजोरिटी पुग्न सक्ने अवस्था नबनेपछि प्रष्ट कुरा अब नलुगाई जनताभएपछि तर म आज पनि फेरि मेरो दिलदेखि चाहिँ के छु भने निलम्बनको भाव स्पिडलाई चाहिँ शब्द भइदिएको भए आम जनताको लागि सहज हुने बुझिने हुन्थ्यो तर त्यसको स्पिड जे हो म फेरि विद्वान मित्रलाई एकचोटि जुन हामीले संविधान नियम उसमा लेखेका छौँ फेरि पनि दोहोऱ्याएर भन्छु संसदको हैसियत अधिकार उन्मुक्ति र सेवा सुविधा प्राप्त नगर्दाखेरि निलम्बनको स्पिडलाई समेट्छ कि सक्दैन विद्वान चन्द्र सर यो शब्दको प्रभाव यसको यसले खेल्ने भूमिका कतिको महत्त्व हुन्छ तपाईँहरूले वकालत गर्दै गर्दा होइन पहिलो त यो संविधानले सबै नागरिकलाई समान दृष्टिकोणले हेर्छ भन्ने हो समान आँखाले हेर्ने हो सबै जात जाति जनजाति भाषा वेशभूषा जोसुकी होस् प्रशासनका कर्मचारी होस् या सेना प्रहरी उनीहरूलाई फौजदारी अभियोग लाग्दाखेरि निलम्बन गरेर अभियोजन दर्ता गर्नुपर्ने होइन अभियोग लगाउनु पर्ने निलम्बन उसलाई पक्राउ गर्दा पनि निलम्बनै हुने अख्तियारले त समात्दै निलम्बन समात्दै निलम्बन हुने सांसद भनेको पनि त स्टेट अथोरिटी सोर्स अफ पावर त पिपुलमा छ नि पिपुलले नै जनताले नै पठाएको हो नि त सांसद त सांसद पनि जनताभन्दा माथि छैन संविधानभन्दा माथि छैन भने उहाँहरूलाई इम्युनिटी र प्रिभिलेज फेसिलिटी कसरी आयो भन्ने प्रश्न हो उहाँहरूलाई फौजदारी अभियोग लाग्ने बित्तिकै चाहिँ यदि निलम्बन गरिएन भने हुन त के छ भन्दाखेरि यो कानुन बमोजिम यदि दोषी ठहर भएन त इनोसेन्ट हुन्छ भनिन्छ होइन त्यो शङ्काको सुविधा अभियोगले पाउँछ भन्ने छ जस्तो आइसिसिपिआरको धारा 14(2) पनि छ युडिआरको 11 पनि छ हामीको संविधानको धारा 20(6) पनि छ कानुन बमोजिम यदि दोषी ठहर हुँदैन भने त्यसलाई त्यसलाई अभियुक्त चाहिँ के निर्दोष हो भन्न निर्दोषता सिद्धान्त पनि छ तर त्यति हुँदाहुँदै पनि किन निलम्बन गर्नु पर्यो भन्ने कन्सेप्ट त यो निलम्बन भनेको केही समयको लागि जहाँ चाहिँ उसको प्रभाव नपरोस् उसको काम कर्तव्य गर्न नपाओस् त्यो नपाएपछि के हो भने उसको प्रमाणहरू लोप नहोस् उसको चाहिँ कुनै क्रिएसन नहोस् र त्यसले चाहिँ अदालतमा स्वच्छ तरिकाले सुनाइ होस् र त्यहाँ चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि त्यहाँ उसले इन्फ्लुएन्स नपारोस् भन्न खातिर नै त्यो त्यसको पछाडिको ब्याकग्राउन्ड भनेको के भन्दा स्वतन्त्र न्यायपालिका पनि छ है त्यहाँ लोकतन्त्र छ है होइन इन्डिपेन्डेन्स अफ जुडिसियरी छ भन्न खातिर यो निलम्बन गर्नु परेको होइन भने अरू सबैलाई निलम्बन गर्नुपर्ने संसदलाई किन निलम्बन नगर्ने भन्ने एउटा प्रश्न हो. अर्को मैले एउटा यहाँ थप्न चाहेँ तीन वर्षभन्दा माथि भयो भने त थुना रहन्छ धारा के अरे यो मुलुक ऐनको 118 छ 118 वस्तुनिष्ठ आधार र एउटा क्लियर डेन्जरस थ्योरी भन्छ टेस्ट थ्योरी भन्छ एपरेन्टली चाहिँ यो चाहिँ दोषी हो भन्ने चाहिँ प्रिजम्सन गर्न सक्ने त्यस्तो प्रमाण बलियो छ भने थुना राखेर कारवाही गर्ने हुनसक्छ तर त्यो रहन्छ एक्सन मान्नुहोस् वस्तुनिष्ठ आधारहरू केही रहन्छ भने त्यसलाई धरोटिया राख्न सकिन्छ तारिखमा राख्न सकिन्छ तर भोलि चाहिँ त्यो प्रमाण यति गम्भीर हुँदै गयो इन्भेस्टिगेसन गर्दै गर्दै जाँदाखेरि त्यो प्रमाणहरू उसले लोप गर्न सक्छ बाहिर बसेर र पीडक चाहिँ के हुनसक्छ भन्दाखेरि भोलि नैतिक पतनदेखि फौजदारी अभियोग भनेर त त्यो पनि एउटा पीडक त हो नि तर यसमा म रोक्छु अलिकति होइन चन्द्रकान्तजीसँग अलिक छलफल पनि गर्नु पऱ्यो यसरी बाहिर बसेर भन्ने अर्थमा यहाँहरूले बुझिदिनु भएन पूर्वपक्षको लागि अर्को एउटा नागरिकलाई जुन तत्काल प्राप्त प्रमाणले कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने मनासिब आधार भएमा एउटा रामबहादुर भन्ने नागरिक जसरी पूर्वपक्षमा जान्छ त्यसरी नै श्यामबहादुर भन्ने सांसद पनि पूर्वपक्षमा जान्छ नम्बर वान. नम्बर टू त्यसमा कोही पनि उन्मुक्तिको कुरा छैन. नम्बर टू हामीले त्यो तपाईँले भनेकै शब्दावली यो नियमावलीमा प्रष्ट भाषामा राखेका छौँ. हैसियत पनि हुँदैन र उन्मुक्ति पनि प्राप्त गर्दैन. तर सांसद भनिसकेपछि जान्छ नि त कसरी सांसद त पद त तपाईँको निलम्बनै भएको छैन. सांसद जहाँसम्म तपाईँले सांसद पद खारेजी हुने नियमावलीले गर्न सक्दैन संविधानले गर्ने हो. तर उहाँले जो चिन्ता जाहेर गर्नुभएको छ म विद्वान मित्रको चिन्तासँग समर्थन गर्छु र त्यो चिन्तालाई चाहिँ यो नियमावलीले सम्बोधन गरेका छ. यसमा केही थप विचार छ भने यहाँले अझ अरू प्रश्न गर्दिनँ म अनुरोध गर्छु. म अलिकति यो प्रश्न गर्न अनुरोध गर्छु. त्यस कारणले पूर्वपक्षको लागि ऊ मैले अघि नै भने 10 दिन मात्रै कैद सजाय हुनसक्ने अपराध गरेको रहेछ भने पनि संसद चलिरहेकै अवस्थामा पनि उसलाई पक्राउ गर्न बाधा छैन, हिरासतमा राख्न बाधा छैन. 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुनसक्ने मुद्दामा अपराध गरेको रहेछ भने जेल राख्न बाधा छैन. अनि कहाँ बसेर उसले चाहिँ त्यो संसदको हैसियत प्रयोग गर्न सक्छ? विमल सर अघि उहाँले सांसदहरूले अलि विशिष्ट खालको अधिकार खोजे या प्रिभिलेज खोजे भन्नुभयो.
त्यस्तै गर्न खोज्नु भएको तपाईँहरूले यदि त्यो हो भने रेशमलाल चौधरी अहिले हिरासतमा किन छ सांसद निर्वाचित भएको मान्छे शपथ ग्रहण समेत गर्न पाएको छैन सांसद त भयो अब नियमावली बनेपछि बाटो खुल्ला नि त फेरि नियमावलीको कुरा होइन सैद्धान्तिक कुरामा जाउँ न सांसद भनेको कुरा र कर्मचारी भनेको कुरामा केही कुरामा आपस मिलजुल होला तर भाइटल हेर्ने हो भने र मेजर उसमा हेर्ने हो भने कर्मचारीको तुलना र सांसदको कुरा फरक छ कर्मचारीले दसदेखि पाँच आफ्नो अफिसमा खटाएको अड्डा अदालतमा गएर काम गर्ने हो त्यहाँ गएर उसले कुनै किसिमको कागज तलमाथि गर्न सक्छ सांसद दसदेखि पाँच कुनै अफिसमा गएर त्यसरी काम गर्ने निकाय होइन तर विमल सर हामी कहाँ सांसद मात्रै भनेर पनि राम्रो पावर युज गर्न सक्ने व्यक्तिहरू पनि त छन् नि फेरि त्यतातिर बिर्सनु हुँदैन नि अब त्यो त अहिले पनि हेर्नुहुन्छ भने भन्न चाहिँ एउटा पर्टिकुलर रेशमलाल चौधरी या अर्को फलानु रामबहादुर श्यामबहादुरको मात्रै कुरा गर्दै छैनौँ हामी कहाँ हैसियत भएका राज्यको राज्य संयन्त्रहरूलाई प्रभाव पार्न सक्ने हैसियतका व्यक्तिहरू पनि संसदभित्र छन् नि उनीहरूले त गर्न सक्लान् नि व्यक्ति नै जानुपर्छ र संयन्त्र युज गर्न सकिँदैन निरजजी म तपाईँले अलिकति टाइम चाहिँ लिन्छु है तपाईँको यही उसमा चाहिँ म के निवेदन गर्छु भने यो मुलुकमा पहिले झापा सुन्नुभयो झापामा मान्छेलाई चार इन्ची कम गर्ने अभियान चलेको थियो यही मुलुकमा जनताको लागि भनेर प्लेन समेत हाइज्याक भएको थियो ढुक्टी पनि पारी पुर्याइएको थियो यही मुलुकमा जनताको लागि 20,000 मान्छे मरे मारियो लुटियो दुनियाँ भयो आज ती रत्नाकरहरू वाल्मीकि भएका छन् हाउसमा म हेर्दछु ती झापाको अनुहार हेर्छु त्यो हाइजेकिङ गरेर चेहराहरू सम्झिन्छु ती यी 20,000 मान्छेका मार्ने र मराउने र लुट्ने र लुटाउने मान्छेको चेहरा सम्झिन्छु तर आज ती रत्नाकरबाट वाल्मीकि भएका व्यक्तिहरूले के भन्छन् हाउसमा भने बुद्धको देश हो यहाँ अहिंसा हुनु शान्ति हुनुपर्छ अहिंसा हुनुपर्छ यसर्थ तपाईँहरूले उहाँहरूको पक्षमा समर्थन मैले भन्न खोजेको होइन मैले भन्न खोजेको के हो भने परम्परा आफ्नो ठाउँमा छ घटना दुर्घटना आफ्नो ठाउँमा छ समय अनुकूल तपाईँ हामीले कहिले कल्पना गरेका थिएनौँ आज यस किसिमको सम्मिश्रण होला र भोलि अझ सुन्ने नयाँ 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 कुरा तपाईँ सुन्नुहोला भोलि माओवादी एमाले एक हुनेछन् भनेर भन्दाखेरि मुलुकको परिस्थिति अनुसार समय अनुसार यी सब घटना दुर्घटना जे हुन्छ हुने गर्दछ तर त्यही कुरालाई एउटै कुरालाई लिएर हरेकचोटि त्यो सांसदले यसरी गर्न सक्छ उसरी गर्न सक्छ भन्ने कन्सेप्ट लिनु नै हाम्रो सोचमा परिवर्तन ल्याउनु जरुरी यो यो यसरी पनि उठेको होला संविधान सभा व्यवस्थापिका संसद हुँदै गर्दाखेरि रातो पासपोर्ट लगायतका गतिविधिहरू पनि त भए नि त्यतिखेर चाहिँ तपाईँहरूले निलम्बन हुने प्रावधान राख्नुभयो अहिले चाहिँ राख्नु भएन के अब त्यस्ता किसिमका गतिविधि हुँदैनन् भनेर दुधको छिटो हालेर संसद भवन छिरिया छन् र सांसदहरू मैले पहिले के भने रत्नाकरबाट वाल्मीकि भएका भन्नुको अर्थ त्यही हो र कुनै एउटा निकायले मात्र तपाईँ किन हेर्नुहुन्छ कुन नेपालको कुन यस्तो तपाईँहरूलाई भोलि त्यहाँनिर नैतिक दबाव पर्छ त्यसैले तपाईँहरू आफैले त्यो करेक्सन गरेर गइदिएको भए भोलि अरूलाई संसदमा आवाज उठाउनुको लागि तपाईँलाई सहज हुन्थ्यो होला नि यो प्रश्न पनि त पेचिलो बन्यो नि होइन र होइन मैले सारा तपाईँको निचोड रत्नाकरको उदाहरण दिए सकेको हेर्नु है ठिक अब यसलाई हामीले जति भने पनि आफ्नो तर्क वितर्क दिने ठाउँ मात्रै हो प्र्याक्टिकली हुनु र सैद्धान्तिक हुनुमा धेरै फरक पर्छ भनेपछि आजको मितिमा तपाईँ पनि त्यो भइदिएको भए ठिकै हुन्थ्यो अलिकति पार्टीको र यो संसदीय राजनीतिको दाउपेसले गर्दाखेरि बाध्य भइयो भन्न खोज्नु भएको बाध्य भने म आफूलाई पनि रत्नाकरबाट वाल्मीकि भएको घोषणा गर्दैछु अहिले म खालि अरूलाई मात्र भन्न खोजेको किनकि म पञ्चायत कालमा त्यति लामो पञ्चायतको कार्यकर्ता भएर काम गरेको मान्छे हो मलाई थाहा छ झोडा कान पनि थाहा छ अन्य कान पनि थाहा छ म पनि कुनै न कुनै रूपको एउटा रत्नाकर नै थिएँ होला म अहिले म पनि अहिले वाल्मीकि भएको छु त्यस कारणले यहाँ कसले के गर्थ्यो र के हुन्थ्यो भन्ने कुरामा नजाउँ अब के भने नियत हेरौँ हामीले कुन नियतले यसलाई बनाएको छ नियमावलीलाई र हाउस कसरी सञ्चालन गर्ने हाउसमा कसरी सौहार्दपूर्ण वातावरण बनाउने यसमा यदा कदा शब्दमाथि तलमाथि केही थिए जस्तै मैले भोलि नै यहाँले निवेदन के गरेँ भने नेपाली काङ्ग्रेसका मित्रहरूसँग हाम्रो यो समितिका सभापतिजीले पोखरेलजीले अब भित्री के कुरामा 19-20 गरेर मिलाउनु भएको शब्द तलमाथि पार्नु भएको उहाँले जानुहुन् तर यो जुन आएको हो यसमा कुनै पनि पक्षका सबै सर्वदलीय साथीहरूको नियत सफा छ र हामीले कसैको पक्ष लिएर यो प्रस्ताव पेस गरेको अब यहाँनिर हामीले
अघि तपाईँले भन्नुभयो कि जनताका आवाजलाई तपाईँहरू कसरी मुखरित गर्नुहुन्छ, दुई चारजनाका मात्रै टाठा बाठाका कुरा मात्रै सुन्नुहुन्छ भन्नुभयो। साँच्चै हामीले सडकमा हिँड्ने ती जनता जसले तपाईँहरूलाई भोट दिएर संसद भवनभित्र प्रवेश गराएका छन्, उनीहरू यो व्यवस्थाको बारेमा, यो किसिमको प्रावधानको विषयमा के भन्छन् त्यो सुनौँ। एपिसेन्टरमा जनताको भनाई। सांसद भनेपछि त हामी जस्तै आम जनता हो नि, आम जनतालाई जसरी लाग्छ भने सांसद पनि हामीबाटै जितेर आएका व्यक्तिहरू हुन् र उनीहरू जितिसकेपछि यहाँ आएर आफ्नो मनमानी गर्न मिलेन, सबैको लागि कानुन बराबर छ जस्तो मलाई लाग्छ, सबैलाई लाग्नुपर्छ होइन कानुन भनेको त, यो उसलाई चाहिँ सांसदलाई चाहिँ नलाग्ने अरूलाई लाग्ने भन्ने हुँदैन, त्यो निलम्बन हुनै पर्छ नि। वास्तवमा अब जनताले अनुमोदन गरेर छिजो होइन, जनताले उसलाई चाहिँ माथि पठाइसकेपछि डरलाग्दो अपराध गरेको हो भने त्यसलाई चाहिँ अब बाइफोर्स गरेर हटाउनु पर्छ, निलम्बन गर्नै पर्छ, होइन भने सानोतिनो कुरा हो भने रोक त्यसलाई चाहिँ केही समयसम्म हेर्नुपर्छ, एकदम निलम्बनै गर्नुपर्ने हो संसदहरूलाई त है। अब त्यो नराम्रो काम गरेपछि त अब जसले पनि अब त्यो त जेलै जानुपर्छ, निलम्बन गरेपछि त अब त्यो खारेजै हुनुपर्छ, गर्नुपर्छ किन हामी र ऊ फरक हो र एउटै होइन र, त्यस्तो हामीलाई चाहिँ कानुन लाग्ने उसलाई चाहिँ नलाग्ने हुन्छ, हटाउनु पर्छ, नहटाइ हुँदै हुँदैन नि, कानुन भने सबैलाई एउटै त हो नि, किन ऊ फरक मान्छे हो र, काम राम्रो गरेको हुनुहुन्न, यदि उहाँले कुनै क्रियाकलाप राम्रो देखाउनु भएको छैन भने अब आम जनता जस्तो छ त्यस्तै अरूको लागि पनि त्यही व्यवस्था हुनुहुन्छ, चाहे ठुलो चाहे सानो वर्गको होस् सबैको लागि नियम कानुन एउटै हो। राज्यको सांसद जस्तो पदमा पुगिसकेको व्यक्तिहरूले अपराधमा संलग्न हुँदा पनि उहाँहरूको पदलाई निलम्बित नगरिनु भनेको देशमा रहेको विद्यमान आपराधिक समस्याहरूलाई नै प्रोत्साहन गर्नु हो, त्यसैले यो जुन नियम छ यसलाई चाहिँ अहिले निलम्बित हुनुपर्छ, यो नियम चाहिँ पारित हुनु हुँदैन। होइन यो अब सांसद भनेको कस्तो हो भने अब जस्तो हामी जस्तो नेपालीलाई लाग्छ नि, जुन अब तपाईँको सांसदलाई नि त्यही अनुसारको कानुनले तपाईँको निलम्बन हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, है त्यस्तो कानुन छैन होइन, जे गरी हुन्छ सोच्नु नि, जनताहरूले जनता मार्ने उनीहरू चाहिँ अब ठुल्ठुलो अब पदमा बसिरहने, हामी सोच जनतालाई हाम्रो काम खाएर नदिने, यिनीहरू पनि अब के भनेदेखि यो पदमा हटाएर यिनीहरू जाइजम दिएर यिनीहरू कार्य गर्नुपर्छ यिनीहरू। विमल सर, अब उहाँहरूको भनाइ त सुन्नुभयो, यसको जवाफ के दिनु? यसमा त सबभन्दा पहिला कुरा के भने, जुन व्याख्या गरियो त्यो गलत व्याख्या गरिएको छ, उहाँहरूको कन्सेप्ट के देखियो भने अरूलाई चाहिँ कानुनले छुने यो सांसदलाई कानुनले छुने भनेर त्यो कुरा होइन, सांसदलाई हिरासतमा राख्नै पर्छ अपराध गरेछ भने, हामीले हिरासत नराख भनेका छैनौँ, सांसदलाई जेल नहाल हामीले भनेका छैनौँ, सांसदलाई जुन कानुनले दिएको कुरा हो थुनामा राख्ने जेलमा राख्ने उसलाई 3 वर्ष 5 वर्ष 10 वर्ष सजाय दिने, जुन अन्य नागरिकलाई जुन फौजदारी मुद्दामा जुन सजाय हुने हो जुन प्रक्रिया हुने हो त्यो प्रक्रियालाई छुट देऊ भनेको हामीले भनेको होइन, त्यही प्रक्रिया सांसदलाई पनि हुनु पर्दछ, र जब सांसद स्वतः कस्टडीमा छ भने त्यो निलम्बन गर्नुहोस् नगर्नुहोस् के मतलब आयो, त त्यहाँ पब्लिकमा चाहिँ कस्तो भान देखियो भने ए सांसदलाई चाहिँ छुट दिने अरूलाई चाहिँ छुट चाहिँ नहुने, सांसद चाहिँ अर्कै अर्कै हो भने जस्तो कुरा त्यो भयो, त्यो होइन, पब्लिकमा पनि हामीले अस्पष्ट रूपमा यो कुरा लिएर गयौँ भने सांसद ठुलामा बस्छ फौजदारी मुद्दामा के अरे जेलैमा बस्छ चाहे पुलिस कस्टडीमा बस्छ त्यसलाई कुनै किसिमको रियाक्ट हुँदैन, जुन एउटा सानो मान्छेलाई हुन्छ अथवा कुनै एउटा नागरिकलाई जुन हुन्छ त्यही सजाय त्यही प्रक्रिया त्यही अनुसार सांसदलाई पनि हुन्छ, त्यसमा कुनै छुट छैन भन्ने कुरा यदि हामीले जनतालाई सम्झायौँ भने त्यो जनता आफै क्लियर कट भइहाल्छ नि। चन्द्र सर, के जनताले नबुझेकै हुन्, तपाईँले पनि नबुझेको जस्तो देखेँ, उहाँ दुईजनाको कुरा हेर्ने हो भने तपाईँको बुझाइमा र उहाँहरूको बुझाइमा अलिक फरक फरक देखियो र जनताको बुझाइमा पनि त्यस्तै होइन, जनताले नबुझेको भन्ने त मलाई लाग्दैन, अब उहाँहरूले कसरी हेर्नु भएको छ, किनभने आफ्नो कानुन आफै बनाउँदै हुन्छ, किनभने संविधानभन्दा माथि त कोही पनि छैन, संविधानसँग नबाजिने गरी उहाँहरूले बनाउने हो, यदि भोलि बाजियो भने संविधानी लाग्छ हामी रिट हाल्छौँ बाजिएकोसम्म बदर हुन्छ, नबाजिने गरी चाहिँ बनाइदिनु हो भने त्यो चाहिँ जस्ता तस्तै रहला, त्यसै कारणले जुन अन्तर्राष्ट्रिय अभ्यासहरू कन्सेप्टहरू त्यसका अवधारणाहरू र सिद्धान्त छन् होइन, स्वतन्त्र न्यायपालिकाको सिद्धान्त पनि छ, त्यहाँ प्रभाव नपरोस् भनेर नै यो निलम्बन राख्नुपर्छ भन्ने मान्यता हो, तर अहिले उहाँहरूले जस्तो एक चौथाइ सांसदले मैले महाभियोगको सम्बन्ध यहाँ त जोड्न त चाहन्न, तर महाभियोगको कुरा गर्ने भने एक चौथाइ सांसदले एउटा दर्ता गर्दा बित्तिकै प्रधान न्यायाधीश पनि निलम्बन हुन्छ, जहाँ चाहिँ प्रधान न्यायाधीशले काम कारवाही रोक्ने भनेको छ, रोक्नेसम्मको शब्द छ, राष्ट्रपतिले पनि त्यही नै हो,
हिजो लोकमानलाई पनि निलम्बन गरियो, सुशीला कार्कीलाई निलम्बन गरियो भनेपछि आज उहाँहरू सांसदलाई फेरि फौजदारी अभियोग लाग्दाखेरि निलम्बनै नगर्ने भन्ने त्यो शब्द नै अथवा हैसियतै रहने भन्ने यहाँ चाहिँ व्याख्या गर्दा आउँछ भन्नुहुन्छ उहाँहरूले होइन, तर त्यो शब्द किन राख्न सक्नुहुन्न त भन्ने प्रश्न छ। अब त्यो त्यो चाहिँ उहाँहरूको आफ्नो इम्युनिटी हो, प्रिभिलेज हो, हामी सांसद ल मेकर हो भन्नुहुन्छ भने हरेक कुरा हो होइन, उहाँहरूले त्यो दावी गरेर हामी ल मेकर हो, केही पनि प्रिभिलेज खेल्दै हाम्रो सम्पूर्ण हुन्छ, जनताभन्दा फरक छौँ भन्नुहुन्छ भने हरेक कुरा हो, तर भोलि उहाँहरूले बनाए पनि संविधानसँग बाजी भने त फेरि एभेन इस्यु भयो भनेपछि अहिलेकै जुन प्रावधान सहितको मस्यौदा संसदमा गएको छ त्यो अर्थमा यो संविधानसँग बाजिँदैछ। यो यदि निलम्बन भयो भने निलम्बन नराख्ने भन्ने भयो र तिन वर्षभन्दा माथिको अवस्थामा जुन कसुदार ठहर हुने देखिएन भने भोलि चाहिँ प्रेमा फेसीमा देखिएन, भोलि चाहिँ इन्भेस्टिगेसन गर्दै जाँदाखेरि देखियो भने थुनामा राखेन भने एकछिन मान्नुहोस् थुनामा राखेन धरोटियाँ राख्यो साढे तारिखमा राख्यो भने त त्यो त इन्फ्लुएन्स त हुन्छ नै हेर्नुहोस्, त्यो त्यो प्रभाव पनि पर्छ र संविधानसँग बाजिन्छ भने त्यो स्थिति छ। अब उहाँहरूलाई फन्डामेन्टल राइट चाहिँ छ नभएको होइन, सबैलाई हामीलाई पनि छ उहाँहरूलाई पनि छ, एउटा चाहिँ संसदभित्र चाहिँ सार्वभौम सत्ता हुन्छ जहाँ चाहिँ संसदीय शासन पद्धतिमा पनि त्यो वाक स्वतन्त्रता छ नभएको भन्ने होइन, तर फौजदारी अभियोग लाग्छ भने उसलाई चाहिँ हिरासतमा राख्न सक्ने भन्ने पनि संविधानले व्यवस्था गरेकै हो, नगरे होइन, तर त्यहाँ चाहिँ प्रिभिलेज इम्युनिटी फेसिलिटी चाहिँ प्रयोग गर्न नपाउने तर सांसदको हैसियत चाहिँ निलम्बन हुने भन्ने चाहिँ कहीँ कतै नभावनाले त्यो रहिरहने कि भन्ने पनि त्यहाँ देखिन्छ। किसो सर, यहाँ प्रधान न्यायाधीश निलम्बन हुने 123 सांसदले, राष्ट्रपति पनि अवस्था त्यही हुने महाभियोग लगाउँदै गर्दा, अनि सांसदहरू चाहिँ बडा चोखो भएर संसद भवनमै बसिराख्ने भन्ने यो कस्तो खालको संविधान, फेरि उहाँले भन्नु संविधानसँग बाजिने प्रावधान हुन्छ यो हुँदा, फेरि पनि यो प्रश्न अत्यन्तै गलत भयो, बुझाइमा कमजोरी रह्यो। जस्तो पहिलो त राष्ट्रपति उपराष्ट्रपति उपर महाभियोग लाग्दा निलम्बनको व्यवस्था छैन नम्बर वान संविधानमा, नम्बर टू पदाधिकारीको हकमा महाभियोग लाग्यो भने चाहिँ निलम्बन हुन्छ, उनीहरू हिरासतमा बसेको हुँदैन, पदमा उनीहरूले काम कारबाही गर्न रोकिन्छ। तर यहाँ त पक्नुहोस् है, यस म भन्दैछु, यहाँ त सांसद त सिधै हिरासतमा बस्ने हो, सांसद हिरासतमा बस्न जनताले जनताले जे बुझिरहनु भएको छ म सम्मान गर्न चाहन्छु, उहाँलाई अझ हामीले स्पष्ट गर्न जरुरी छ कि अपराध गरेको सांसद सिधा प्रहरी हिरासतमा बस्छ, जेलमा बस्छ, त्यसबाट उन्मुक्ति छैन, त्यसबाट उन्मुक्ति छैन, र सांसदको हैसियत पनि उसले कुनै प्रयोग गर्दैन त्यसबाट पनि उन्मुक्ति छैन, खालि हामीले पद खारेजी सम्बन्धी व्यवस्था चाहिँ संविधानमै भएको कारणले संविधानले अन्तिम फैसला नैतिक पतन हुने मुद्दामा अन्तिम फैसला गरेको अवस्थामा मात्रै पद खारेजी भनेको हुँदाखेरि यहाँले चाहे जस्तो जनता त चाहनुहुन्छ कि एउटा बलात्कार मुद्दामा कुनै सांसद पर्छ भने त्यसको पद देनाइन तेर खारेज होस् भन्ने, तर संविधानले त्यसो भन्दैन, तर ऊ जेल बस्नुपर्छ, उसले 20 वर्ष कैद सजाय हो भने 20 वर्ष पाउनुपर्छ, र जुन दिन अन्तिम फैसला हुन्छ त्यो दिन उसको पद खारेज पनि हुन्छ, र सामान्य मुद्दा कुटपिट मुद्दामा 3 महिना जेल बस्यो अन्तिम फैसला भएर भने पनि त्यहाँ ऊ निलम्बित हुन्छ, अन्तिम फैसला भएपछि ऊ निलम्बित हुन्छ, त्यो व्यवस्था पनि हामीले राखेकै छौँ। त्यस कारणले यो उन्मुक्तिको अर्थ हिरा जस्तो अरू पदाधिकारीसँग तपाईँ तुलनै गर्न मिलेन, यिनीहरू त हिरासतमा बस्दाको अवस्थाको मात्रै हो यो कुरा, जस्तो कि सभामुख उपसभामुख उपर चाहिँ अविश्वासको प्रस्ताव आउँदा सभामुखले त्यो बैठकको चेयर गर्दैनन्, तुरुन्तै त्यसलाई देनाइन दिएर निर्णय हुन्छ, उसले सभामुखको हैसियतले काम गर्दैनन्, त्यसै गरी अरू पदाधिकारीको हकमा चाहिँ महाभियोग आएपछि निलम्बित हुन्छ, त्यसै गरी सांसदलाई अपराध गर्दाखेरि जनतालाई राम्रोसँग हामीले बुझाउन सक्यौँ भने ऊ एक दिन पनि अब सहित कैद सजाय हुन सक्ने मुद्दामा चाहिँ उसले अपराध गरेको रहेछ भने ऊ हिरासतमा बस्नुपर्छ, जेल बस्नुपर्छ, त्यसबाट कुनै प्रकारको उन्मुक्तिका कुरा हामीले यो नियावलीमा लेखेका छैनौँ, संविधानको स्पिडभन्दा बाहिर छैन, तर जनप्रिय शब्द खालि के भने अरू अरू कर्मचारी राष्ट्र सेवा कर्मचारीहरूलाई चाहिँ एमालेकै सांसद तपाईँ एमालेकै सांसदले यो मत राखेपछि त यो नियमावली तपाईँहरूले प्रस्तुत गरे अनुसार पास हुने सम्भावना 100% रह्यो होइन होइन अझै छलफल हुँदैछ यसमा के भने थुप्रै मान्य सांसदहरूले होइन मलाई राम्रो लागेको शब्द त्यो हटाउनलाई तपाईँहरूले पहल गर्नुहुन्छ कि जस्तो लाग्यो त्यहाँ होइन खालि मैले त तर्क गर्दा त आज म त्यसको सभापति हो त्यो निर्णय भएको छ र निर्णयले मलाई एउटै मनभित्र भएको कुरा मैले यहाँलाई भनिहालेँ कि निलम्बनका जति अवयव हुनुपर्ने हो नि चारवटा कुरा त्यो निलम्बन हुँदाखेरि हुने प्रभाव जे हो त्यो प्रभाव हुबहु हुने गरी लेखेका छौँ। अब हेर्नु अघि विमल सरले भन्नुभएको थिए भन्नुभयो कि नेपाली कङ्ग्रेसले तपाईँहरूको कान के फुक्यो थाहा भएन तपाईँहरू नेपाली कङ्ग्रेस मात्रै होइन
नेकपा एमाले र नेमकिपाको एकजना सांसद बाहेक अरू सबै मान्नेहरू भनेपछि त्यहाँ मेजोरिटी हाम्रो पुग्न सक्ने अवस्था भएन. सबै मान्नेहरू यो निलम्बन शब्दको सट्टा अरू कुनै न कुनै शब्द राख्नुपर्छ. सांसदहरूलाई निलम्बन गर्ने पहिला व्यवस्था 70 भन्दा अगाडि व्यवस्था पनि थिएन. अन्तर्राष्ट्रिय अभ्यासको कुरा पनि है उहाँले गर्नुभयो. हामी धेरै देशको अभ्यासहरू पनि हेऱ्यौँ. कतिपयमा के रहेछ भने पार्लियामेन्टमा सिधै निलम्बनको लागि प्रस्ताव लाने हामीले त्यो लाइनबाट पनि छलफल गऱ्यौँ. पार्लियामेन्टमा लैजाउँ न त यो छलफल यो प्रस्ताव म त्यो भन्दैछु पार्लियामेन्टमा लैजाउँ भन्ने कुरा गर्दाखेरि हाउस नै एउटा विषय निलम्बन गर्ने कि नगर्ने भन्नेमा हाउसमा हल्ला हुने हाउसको नियमित बिजनेसै अवरुद्ध हुन्छ भन्दाखेरि निलम्बनलाई दुई पार्टमा छुट्याउँ. एउटै पार्टमा थियो यो दुई पार्टमा छुट्याउँ. अन्तिम फैसला भएर 5 दिन मात्रै जेल बसेको रहेछ भने पनि त्यो निलम्बित हुने. नैतिक पतन हुने अपराधमा 1 दिन मात्रै जेल बसेको रहेछ भने पनि त्यो त पदै खारेज हुने भइहाल्छ. त्यसका अरू सामान्य प्रकृतिदेखि जघन्य प्रकारका अपराध गर्दा सांसदलाई कुनै प्रकारको थप सुविधा आम जनतालाई भन्दा छैन. उनीहरू दण्डको कठघाराबाट कुनै प्रकारको मुक्ति पाउँदैनन्. उनीहरू कारबाहीमा पर्छन्. म यो कुरा चाहिँ आम जनसमुदायसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु. होइन मैले थप्न भनेको के छ भन्दाखेरि राष्ट्र सेवकलाई चाहिँ फौजदारी अभियोग लाग्दा बित्तिकै होइन त्यो निलम्बन हुन्छ स्वत निलम्बन हुन्छ राष्ट्र सेवक होइन भने सांसद र राष्ट्र सेवक यो दुईटा फरक फरक हो. एउटै तराजुको दुई पल्ला पनि होइन फेरि यो फरक तराजुका फरक फरक पल्ला हुन् भन्ने उहाँले व्याख्या गर्नुभयो. पटकै होइन. नेपाली जनता सबभन्दा स्टेट अथोरिटी नेपाली जनताको इन्टेन नै संविधान हो. के राजनीतिक दलको सहमति संविधान हो र उहाँको इच्छा आकाङ्क्षा सबै संविधान हो. वास्तवमा जनतै संविधान हो. अनि जनताभन्दा ठुलो चाहिँ सांसद हुन्छ र उहाँहरूको वारिस हो. डेलिगेट राइट प्रयोग गरेर आउने हो. उहाँलाई पछि 5 वर्ष पछाडि चाहिँ सधैँ चाहिँ जनताले पठाउँछन् भन्ने त छैन. जनता पक्षमा काम गरेको बल्ल हुने हो. त्यसै कारणले राष्ट्र सेवकलाई चाहिँ चार लाग्दा बित्तिकै हामी निलम्बन गर्दैनौँ भन्ने चाहिँ कानुन संशोधन गर्नुहुन्छ भने तपाईँहरू सरह हुन्छ. होइन राष्ट्र सेवकलाई रहिरहने तपाईँहरूलाई होइन निलम्बन नगर्ने यो चाहिँ चारवटा चिजहरू प्रिभिलेज इम्युनिटी मात्रै चाहिँ हाम्रो जाने भनेर भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय अभ्यास र सिद्धान्त त के छन् चार्जसिट लायो भने निलम्बन हुन्छ है भन्ने कन्सेप्ट छन्. भनेपछि हामी कहाँ त्यो दुईवटा चाहिँ विभेद गर्न भएन. वर्ग वर्ग चाहिँ दुईवटा चाहिँ छुट्याउनु भएन. विभेदकारी होइन बिल्कुल होइन. उहाँ त के हाम्रो विद्वान मित्र हुन्छ वकिल साहब हुनुहुन्छ. उहाँकै कुरा लिने हो भने सुशीला कार्कीलाई अभियोग लाग्यो उहाँ सशरण पर्नुभयो त्यो पछि कसले उहाँको फुकुवा गर्यो हाउसले गरेको हो कि अदालतले गरेको भन्दाखेरि जुन ठाउँमा अभियोग लागेको हुन्छ त्यहाँबाट फुकाउनु पर्ने हो नि तत्कालको लागि त सर्वोच्चले किन सर्वोच्च अदालतका पूर्व के अरे न्यायाधीशजीलाई त्यो महाभियोग आफ्नो ठाउँमा रहे पनि उहाँलाई किन काठमाडौँमा ल्यायो त के इक्वालिटी हो भने किन त्यस्तो भयो त त्यो होइन. प्रकृति फरक फरक हुन्छन्. मैले पहिले पनि भने एउटा राष्ट्र सेवा कर्मचारीलाई सस्पेन्ड गर्नुभयो उहाँ मुद्दा लडे जिल्लादेखि लिएर सर्वोच्च मुद्दा लडे 10 वर्ष मुद्दा लड्छ 15 वर्ष मुद्दा लड्छ लास्टमा गएर जित्छ विजयी हुन्छ. त्यतिसम्मको उसले खाइ पाइआएको सुविधा तलब विधा सारा चिज त्यो कर्मचारीले प्राप्त गर्छ हुन्छ. फेरि यदि त्यसैको तुलना गर्ने हो भने कुनै सांसदले 5 वर्षपछि 10 वर्षपछि कुनै त्यस्तो मुद्दा सफाइ भए जित्यो भने त्यो कसले भरपाई गर्ने त भन्दाखेरि त्यही त नि प्रकृति फरक फरक छ. इन्साफ सबैको हकमा एउटै हुनुपर्दछ. त्यसमा दुई मतै छैन. चाहे सांसद होस् चाहे कुनै मान्छे होस् जुन अपराध गरेछ त्यो अपराध अनुसारको सजाय त्यसले पाउनुपर्छ र त्यसका पनि विभिन्न प्रकृतिहरू छन्. कर्मचारीको एउटा सिस्टममा छ जनप्रतिनिधिहरूको एउटा सिस्टममा छ त्यसै गरी जनप्रतिनिधिमा सांसद पनि आउँछन्। सांसदलाई छुट देऊ भन्न हाम्रो मनसाय पक्कै होइन. कतिपयले के पनि कटाक्षेप गरिरहेछन् भन्दा जनताले अनुमोदन गरेका हुनाले हामीले यस्तो किसिमको निर्णय गऱ्यौँ त्यसैले हामीलाई चाहिँ अलिकति होइन अब कसले के भन्यो त्यो त म जान्दिनँ. निर्णयकर्तामध्ये एकजना म पनि हुँ यहीँ मैले के गरेँ र मैले के सुझाव दिएछु र मैले किन यसमा समर्थना छु भन्ने कुराको जवाबदेही मात्र हो मैले लिने र यसै कारणले हामीले यसलाई साथ दिएका छौँ भनेका छौँ. अब यसलाई बतङ बनाउने निचोड निकाल्ने कसले आफ्नो खुसी सबैले तर्क दिन अधिकार छ नि. सबैले आफ्नो तर्क भन्न सक्छ. मैले पहिले नै के भने यो समितिलाई हाउस संसद सञ्चालनका निमित्त एउटा नियमावली बनाऊ भन्ने जिम्मेवारी पाएको हो. मसौदा बनाऊ भन्ने पाएको हो. संविधान चेन्ज गरेर कानुन बनाइदेऊ यो हटाइदेऊ त्यो
थपिदो भन्ने उद्देश्य होइन। त्यसो भने त्यत्रो रडाएको किन गर्नु भएको? होइन राख्नु, कारण के छ भने अब यसमा दफादार गर्ने हो भने अहिले 253 कि कति दफा पुगेछ हेर्नुहोस्। अब त्यहाँ प्रत्येक दफामा कानुनसँग पनि नबाजियोस् र त्यसको लागि त्यति मात्र होइन, हामीले महानाधिवक्ताले आमन्त्रित गरेर बोलायौँ, नयाँ प्रावधान हजुर, विभिन्न के अरे वकिल साहबलाई बोलायौँ, विभिन्न दलका मित्रहरूलाई बोलायौँ, किनकि सबैको कन्सेप्ट लिउँ। भोलि गएर एउटा यस्तो किसिमले लैजाउँ जो कि हाउस चल्दाखेरि एउटा नमुनाको रूपमा पेस होस् न, ए यसलाई राम्रो मसौदा बनाएको रहेछन्, हाउस त स्मुथली चलिरहेछ, त्यो सोचले यो गरेको हो र लामो पनि होइन। जम्मा 19 बैठक हामीले गरेछौँ हेर्नुहोस्, जम्मा अब यत्रो 253 दफा दफा यत्रो मोटो किताबको लागि छलफल गर्दाखेरि 19 बैठक गरेर पहिलाको रिफरेन्स पनि होला। अब यहाँनिर अब हामी अलिकति यो नियमावलीमा के छ त्यसलाई पनि हेरौँ। यो नियमावली विगतको नियमावलीभन्दा फरक के? तपाईँ आफै सभापति होस्। नम्बर वान, महिलाहरूको सहभागिताको सन्दर्भमा निर्णायक तहमा सहभागिताको कुनै निश्चित पर्सेन्टेज अहिलेसम्म छुट्याउन सकेको थिएन। यसमा नेपालको हिस्ट्रीमा पहिलोपटक कि समितिका सभापतिहरूमध्ये 33% महिला राख्ने प्रबन्ध हामीले गरेका छौँ, एउटा नम्बर वान। नम्बर टू, यो नेपालको पार्लियामेन्ट्री हिस्ट्रीमा प्रधानमन्त्री संसदमा आएर सांसदहरूसँग सिधा प्रश्न उत्तर गर्ने र संसदमा जवाफदेही बन्ने प्रणाली थिएन। अब महिनामा 2 प्रधानमन्त्रीसँग सिधा सांसदहरूले प्रश्न उत्तर गर्न पाउने दोस्रो हामीले प्रबन्ध गरेका छौँ। तेस्रो, हाउसको नियमित बिजनेसमा प्रवेश गर्नु अगाडि मन्त्रीहरूसँग 1 सांसदहरूले नियमित रूपमा प्रश्न उत्तर गरेर सरकारलाई जनताप्रति र संसदप्रति उत्तरदायी र जवाफदेही बनाउने प्रयत्न गरेका छौँ। चौथो, म अघिल्लोचोटि 4 संसद भएँ, संविधान सभाको सदस्य भएँ, मैले कम्तीमा 100 पार्लियामेन्टमा विभिन्न जनताका समस्याहरू उठाएँ, त्यसमा 3-4 भन्दा मैले जवाफ पाइनँ। कुनै जरुरी थिएन कि जवाब दिनका लागि। अब प्रत्येक प्रश्न शून्य समय र विशेष समयमा बोलेका प्रश्नको पनि अनिवार्य रूपमा 5 चाहिँ जवाफ दिनुपर्ने, सरकारले मन्त्रीहरूले आएर चाहिँ पार्लियामेन्टमै जवाफ दिनुपर्ने, त्यो प्रबन्ध हामीले गरेका छौँ। त्यसै गरी कार्यसूची, जस्तो पार्लियामेन्टमा गयो, अब भोलि के विषयमा छलफल हुँदैछ, अब टाठा बाठा निश्चित सांसदलाई थाहा हुन्छ, अरू कसैलाई पनि थाहा हुँदैन। कार्यसूची बैठक बस्नु अगाडि 15-20 अगाडि कार्यसूची पाइन्छ, अनि त्यहाँ के तयारी गर्ने, के बोल्ने, निश्चित अघिल्लो दिनदेखि त्यसमा लगाव भएर लागिरहेका सांसदहरूले जान्ने भए, अरूले त थाहै नहुने अवस्था हुन्छ। त्यसलाई हामीले 1 कम्तीमा पनि 1 अगावै कार्यसूची चाहिँ हरेक एमपिजहरूले चाहिँ प्राप्त गर्ने प्रबन्धको चाहिँ व्यवस्था गरेका छौँ। यस हिसाबबाट विगतको भन्दा केही नयाँ अध्याय आयामहरू चाहिँ थप्ने काम गरेका छौँ। विमल सर, यो 10 समिति राख्ने र 7 समिति राख्ने यो भन्ने विषयमा पनि बडा तर्क वितर्क भएको थियो, तपाईँहरू 7 पक्षमा हुनुहुन्थ्यो कि 10 पक्षमा हुनुहुन्थ्यो? सबभन्दा पहिला त योभन्दा अगाडि जुन प्रश्न गर्नुभयो तपाईँले, उहाँबाट त जवाब अलिकति पुगेन होला। पहिलेको नियावली 74 नियावली, पहिला संविधान सभा थियो, यसरी निर्वाचित भएर आएर यो सङ्घीय संसद थिएन र 601 थियो र त्यो संविधान सभाको निमित्त पहिलाका नियावलीहरू तयार भएका थिए। त्यस कारण अब त्यो समय त्यो च्याप्टरै क्लोज भयो अहिलेलाई। अब यो सङ्घीय संसद भएर आयो र 601 ठाउँमा अहिले 275 आएछ अहिले एकातर्फ। अब राष्ट्रिय सभाको अलग छ 59, त्यो पहिला सिस्टमै थिएन भनौँ, त्यो नयाँ आएको छ। यस कारण के भने पहिलेको 2074 मसौदा अथवा नियावली जुन थियो त्यसमा र अहिलेकोमा डिफ्रेन्स छ, बनावटै फरक भयो, त्यसका गतिविधिहरू फरक भए, त्यसका भाषा शब्दहरू जे भन्ने हो भने पनि, किनकि त्यसको कन्सेप्ट थियो संविधान सभा, त्यो कन्सेप्टले त्यो बनेको थियो। अहिले यो संविधान सभाको होइन, त्यसले पनि दिनदिनको काम त गर्यो, त्यसले पनि कतिपय कुरा गरेको छ उसले, तर के भने जुन मूल कन्सेप्ट थियो त्यसमा र अहिलेको कन्सेप्टमा फरक छ। ओके, ल यो ठिक छ। दोस्रो कुरो म यसै यहाँलाई भन्छु, दोस्रो कुरो अहिले यहाँले जुन समितिको कुरा उठाउनु भयो, पहिला 25-30-40-50 मन्त्रीहरू हुन्थे, 60 मन्त्रीहरू हुन्थे संविधान सभाका, यहाँले सुन्नुभयो होला, सायद त्यो ऐतिहासिक मन्त्रीमण्डलहरू पनि गठन भएका हुन् यो देशमा अहिले। त्यस कारणले पहिला जति समिति बनाए पनि हुन्छ, जतिजनाको बनाए पनि हुन्छ, मन्त्री नै जति बनाए पनि हुन्छ, मन्त्रालय जति बनाए पनि हुन्छ, त्यो कन्सेप्टलाई कतिपय कामहरू गरेका थिए भने अहिले के छ भन्नु छ भने एक त सदस्य सङ्ख्या सीमित भयो, अब मन्त्रालयलाई पनि सीमितमा तानिएको छ। अब त्यो अनुसार विगतमा
15 मन्त्रीको कन्सेप्ट आयो, मन्त्रालयको आयो, अब फेरि अहिले परिस्थिति बस गर्दा गर्दा 20-25 कति पुग्दैछ अब भनौँ न, त 15 मन्त्रालयको कन्सेप्टमा 7 समितिको कन्सेप्ट आयो, त्यो संसद सचिवालयले बनाएको थियो, बनायो उसले, त्यसको 15 मन्त्रालयको अवधारणा भयो। अब झन्डै झन्डै अब अहिले त 21-22 त अहिले छ, 25 हुँदैछ मानिलिनुहोस्। भन्दाखेरि त्यो हिसाबले त्यो समिति अलिक कम भयो, भनेपछि यो समिति बढाउने र यो विषयमा तपाईँहरू बडा सहमत हुनुहुन्छ है? सहमत के भने लजिकली आउँ न, 15 7 बन्द गर्दे, अहिले हामीले के भने 22 अथवा 25 पनि 10 गर्ने, 25 त क्याबिनेटको टोटल मन्त्रीहरूको सङ्ख्या हो, चाहे सहायक होस्, राज्य होस्, फुल होस्, होइन होइन 15 मन्त्रालय होइन मन्त्री हुन्, होइन होइन होइन, तपाईँले त्यही कन्सेप्ट गर्नु भएको छ, त्यसो भए मन्त्रालय मन्त्री त तपाईँको राज्यको अलग हुन्छ, सहायकको अलग हुन्छ र 25 क्याबिनेटको अलग हुन्छ, त्यस बाहेकको हो। अनि हामीले के भन्यौँ, चाहे 25 मन्त्रालय बनाउनुहोस्, चाहे 25 मन्त्री राख्नुहोस्, त्योभन्दा बढी बढाउन पाउनुहुन्न, संविधानमा हो है, मन्त्री हो, फेरि सहायक मन्त्री होइन, राजमन्त्री होइन, 25 त पुऱ्याउनु भएको छैन नि, होइन, अहिले मानिलिनुहोस् 21 अहिले मानिलिनुहोस् 21 3 त खाली पनि राखेको छ, त्यो पनि थप थाहा भएको 21 मध्ये 3 होइन, त्यस बाहेक बढाउन सक्ने फोड्न सक्ने सम्भावना छ, होइन तपाईँ आफूहरू सरकारमा होइन, जाने नजाने वकालत गर्दै हुनुहुन्छ, जाने नजाने आफ्नो ठाउँको कुरा हो, तपाईँले कस्तो नबुझेको, अहिले त 21 अलरेडी भइसक्यो, अब थपिने हो भने 3 थपिन्छ। तर यहाँनिर यो निलम्बनको विषयमा कङ्ग्रेस तपाईँहरूको बिचमा एउटा अवधारणा भएको थियो, मिलिरहेको थियो, सुरुमा एमाले यसको पक्षमा थिएन, यो समितिको सङ्ख्यामा एमाले 10 भनिरहेको थियो, काङ्ग्रेसले 7 भनिरहेको छ, हिजो मात्रै कङ्ग्रेसका मिनेन्द्र रिजालले सङ्घीय संसदमा गइसक्यो, कामकाजहरू बाँडफाँड भइसक्यो, केही अधिकारहरू तलतिर पठाइएको छ, त्यस अर्थमा चाहिँ यो समितिको सङ्ख्या कम गरौँ भन्दा त्यो पनि त लजिक हो नि त, फेरि तपाईँले दिएको लजिक र यो लजिकमा तपाईँहरूले बाहिरको कुरा सुनेर मात्र कुरा गर्नु होइन, हामीले उहाँसँग कुरा गरेको, उहाँले भने म सतर्क गराउनुहोस् उहाँको, म जवाब दिन्छु, हामी सँगै छौँ मिटिङमा, 10 कन्सेप्ट आयो त्यहाँ, उहाँले बाहिर बोल्दाखेरि गलत बोल्नु, कुरा सुन्नुहोस् न, मैले गलत सही म भन्दिनँ, 10 मैले त पटपट 12 गरेको थिएँ, साथीहरूले 10 भने, 10 भनिसकेपछि कुन मन्त्रालय कुन समितिमा राख्ने भनेर बलात्ती छलफल भयो, छलफल भएपछि नेपाली काङ्ग्रेसका मित्रहरूले सहभागी भए, उहाँहरूले पनि प्रपोज गरेका छन्, कतिवटा भन्नुहोस् होइन, 10 छलफलमा यो उहाँहरूको नि प्रस्ताव हो, यो समितिमा यसलाई राखौँ भनेर, पहिलो दिनको मिटिङ त्यसरी भयो, पछि 1-2 दिन पछि आएर उहाँ के हो अब उहाँले कहाँ के ल्याउनु भयो ल्याउनु भएन अलग कुरा हो, मिराजी समितिको बारेमा मिराजी यसमै थप्छु, म थपिहाल्छु समितिको सन्दर्भमा, मिराजी संसद भनेको चाहिँ मिनी पार्लियामेन्टको रूपमा चाहिँ समितिले काम गर्ने हो, दफावार जति पनि विधेयकहरूको छलफल हुन्छ, त्यसपछि संसदका माध्यमबाट सरकारलाई जो नियमन गर्ने अनुगमन गर्ने नियन्त्रण गर्ने कुराहरू छन् त्यो समिति हो, समितिलाई विगतमा त्यति प्रभावशाली भएन, उपसमिति गठन गर्ने निश्चित टाठाबाठा सांसदहरू मात्रै त्यसमा क्रियाशील हुने, त्यसकारण अब 26-27 सङ्ख्यामा हाराहारीमा समिति बनाउने उपसमितिहरू गठन नगर्ने र समितिलाई बढी क्रियाशील बनाउने भन्ने भावका साथ र 15 मन्त्रालयमा 7 समितिको थियो भने अब 21 हुँदाखेरि त्यसलाई करिब करिब 10 गरौँ, म निवेदन गर्दैछु, उपसमितिको प्रावधान छैन, होइन गठन त गर्न सक्छ तर नगरौँ, हाम्रो स्पिडमा छलफल गर्दाखेरि हामीले व्यापक रूपमा छलफल गरेको कि त्यो नगरौँ, किनभने उपसमिति गठन गर्दा इन्ट्रेस्ट समूहहरू रहने अझै उपसमितिमा, होइन उपसमिति बनाए पनि गाडीको पेट्रोलको आदि इत्यादि केही हुँदैन, फेरि उपसमितिलाई केही हुन्छ, विगतमा छ न, म उपसमितिमा 2 बढी विधायन समितिमा के अरे फौजदारी अपराध संहिताको संयोजक भएर काम गरे, कुनै प्रकारको सुविधा उपसमितिको संयोजक भएर 2 लगातार काम गरे, कुनै 1 रुपियाँको पनि मैले सुविधा लिएको छैन, केही पनि उपसमितिलाई छैन, समितिलाई पनि नदिने भए नदेऊ न, सुविधाको कुरा होइन, तर कामलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा हो, र 2 नेपाली कङ्ग्रेस अहिले यहीँ विमलजी मान्य विमल श्रीवास्तव जो यहीँ अहिले उपस्थित हुनुहुन्छ कि सहमतिमा 10 समिति हामीले निर्णय गरेको, तर पछि नेपाली काङ्ग्रेसका मान्यजीहरूको आफ्ना अडान होलान् के होलान् उहाँहरूले पछि खालि संशोधन के अरे फरक रायको रूपमा उहाँहरूले पेस गर्नुभएको छ, तर 10 समिति भनेको विगतमा 12 समिति थियो र पनि प्रभावकारी भएन, अहिले त हामी प्रत्याजित अधिकारलाई अलिक राम्रै चालले हेर्नुपर्नेछ, हेर्नुहोस् प्रत्याजित अधिकार विगत लामो समयदेखि 56 राष्ट्रिय सभामा प्रत्याजित अधिकार दिएको थियो, त्यस बेला अलिअलि हेर्ने काम बाहेक पछिल्लो समय भएको छैन, अब यी सबै काम हेर्ने आयोगहरू 7-8 नयाँ संवैधानिक आयोगहरू छ, यो सबै काम हेर्दा 10 समिति यो खालि विवादका लागि विवाद बाहेक। अब चन्द्र सर, यो सबै कुरा हेर्दाखेरि यो सुरुमा चर्को बहस गर्ने
अन्त्य अन्त्यतिर गइसके सबैको कुरा मिल्ने यो परिपाटीलाई कसरी हेर्नु भएको छ? होइन, यस्तो छ, अब उहाँहरूले जुन संविधान अनुकूल हामी यो जुन छलफल बैठक सञ्चालन गर्नलाई ल्याएको छौँ भन्नुभएको छ होइन, र त्यसको चाहिँ जुन समितिले जुन एउटा नियमावली बनाएको छ त्यो नियमावली अहिले हेर्ने भने उहाँहरूले भने जस्तो हिजोको भन्दा धेरै चाहिँ पारदर्शी पनि देखियो र एकदमै प्रगतिशील पनि देखिन्छ, जहाँ संविधानवादले डोराएको अवस्था पनि देखिन्छ। जस्तो भनौँ न, सरकारलाई चाहिँ सांसदले सीधा प्रश्न सोध्न सक्ने, यो सबभन्दा महत्त्वपूर्ण उत्तरदायी सरकार बनाउने होइन, सीमित सरकार संविधानवादले चिन्छ भन्ने हो। यहाँ पारदर्शिता पनि देखियो एकातर्फ, अर्को समितिले चुस्त दुस्त बनाउने, थोरै बनाउने। हिजो 47 सालको संविधान अनुसार पनि राष्ट्रिय सभा पनि थियो, प्रदेश सभा पनि थियो, त्यो अहिले यो 63 सालपछि छैन भनेर उहाँले भन्नुभयो। त्यो मात्रै होइन, हिजोको थियो नि, हिजो नियमावली त हामीले पढेकै हो, समितिले हामीले देखेकै हो, तर हिजोको भन्दा आज चाहिँ धेरै प्रगतिशील छ। यो मानेमा चाहिँ मैले यसलाई चाहिँ स्वागत गर्छु, राम्रो छ यो नियमावली। मैले खर हेर्दाखेरि पनि यसको साँच्चीकै व्यावहारिक रूपमा कानुन हुँदाखेरि यसले संविधानवादलाई डोराउँछ भन्ने मलाई लाग्छ, तर कतिपय कुरामा चाहिँ केही कुरा आफूमा अलिकति प्रिभिलेज फेसिलिटी खोज्न खोज्नु हो कि भन्ने मात्रै त्यसमा छ, जहाँ निलम्बनको कुरा हो होइन, अन्य कुरामा चाहिँ यो अरूभन्दा पहिलाको भन्दा धेरै प्रगतिशील छ। जहाँ चाहिँ 25 जनाको मन्त्रीमण्डल बनाउनुभन्दा त्योभन्दा बढी पाइन्न भने म्यान्डेटरी नै हो, त्योभन्दा त जानै सक्दैन। अब 15 मन्त्रालय बनायो भने 25 बनायो भने त्यो उहाँले 15 झार्नु भएको छ, 10 समितिमा गर्छौँ भन्नुभएको छ, त्यो पनि स्वागत योग्य कुरा छ। किन धेरै बढाउने होइन, 21 मन्त्री पनि किन बढाउनु पऱ्यो खेर, त्यसैमा राख्नुहोस्, अझै घटाउनुहोस्। त्यो नै सबभन्दा एउटा चाहिँ इकोनोमिक कल्ली पनि त्यो चाहिँ एउटा राम्रो हुनसक्छ होइन, र पारदर्शी हुनसक्छ भन्ने मलाई लाग्छ। हस्, यहाँ तिनैजनालाई यहाँ समाएर आफ्नो कुरा राखिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै यहाँलाई र यो दर्शकवृन्द, एपी सेन्टरको आजको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।